Huwaei Digital Nepal Conclave 2022 in association with Info Developers, connected by Ncell. Good morning and namaste. Thank you so much for this wonderful opportunity to moderate such a great panel. ICT Foundation लाई धेरै धेरै धन्यवाद. हिजोदेखि डिजिटल नेपालको डिजिटल नेपाल र डिजिटल ट्रान्सफर्मेसनमा के भयो? डिजिटल नेपाल र डिजिटल ट्रान्सफर्मेसनको लागि डिफरेन्ट एस्पेक्ट्समा डिस्कसन हुँदै आइराखेको छ. त्यसको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा यो मिसनमा एउटा महत्त्वपूर्ण भूमिका एन्टरप्रेन्योर्सहरूको हुन्छ र एन्टरप्रेन्योरशिपको हुन्छ. त्यसैले आज यस सेसनमा वी विल बी डिस्कसिङ अन व्हाट काइन्ड अफ रोल्स एन्टरप्रेन्योर्स वुड प्ले इन ट्रान्सफर्मिङ नेपाल डिजिटली. So for the next exactly 44 minutes and 10 seconds, we'll be discussing on the various aspects of digital entrepreneurship. So for that, we have like wonderful pool of panel. So without like much ado, I would like to go straight onto the questions. म सुरुवातमा हाम्रो मनोजलाई तिम्रो एक्सपिरियन्सको आधारमा फर द लास्ट 20 इयर्स हाम्रो डिजिटल एन्टरप्रेन्योरशिपको ल्यान्डस्केपमा कस्तो खालको परिदृश्य देखिएको छ ब्रिफली हाइलाइट गर्न अनुरोध गर्दछु. Okay, thank you Narottam, thank you program organizers. छोटोमा भन्नुपर्दाखेरि नरतनलाई म 2006 मा पास आउट भएको इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट. त्यस पछाडि नेपालमै बसेर काम गरिरहेको छु. 2006 भनेपछि कति वर्ष भयो? 16-17 वर्ष. त्यतिखेर हामी पास आउट हुँदै गर्दाखेरि चाहिँ सबभन्दा हामीले जागिर खान पाउने सबभन्दा ठुलो कम्पनी छ अरे एउटा. त्यसमा त 22 जना इन्जिनियर छन् अरे नि त. उहाँहरू गफ गर्थ्यौँ कि हामी. सो आजको मितिमा हेर्ने हो भन्दाखेरि त आई थिङ्क देयर आर ओभर 100 कम्पनीज विथ 100 इन्जिनियर्स. त्यो साइजसम्ममा चाहिँ इन्डस्ट्री आइसकेको छ. सो त्यो अर्थमा चाहिँ आई थिङ्क इट्स रियली गुड. हामीले एक किसिमको मोमेन्टम, इन्टरनेसनल मोमेन्टम जुन छ आइटीको हो, त्यसलाई चाहिँ नेपालले पनि क्याच गरेको भने जस्तो लाग्छ. थ्याङ्क यू दाइ. थ्याङ्क यू मनोज, थ्याङ्क यू सो मच. म शिक्षितलाई चाहिँ अब नेपालमा एकदम पपुलर भेरी फेमस एउटा राइड सेयरिङको ब्रान्ड क्रिएट गरेको र अर्ली भनौँ न नेपालको यो टेक स्टार्टअपको अर्ली फेजमा नै तिमीले सुरु गरेको. पहिलो कुरा चाहिँ कसरी सुरुवात गरियो, कस्तो खालको माइन्डसेटले सुरु गर्यो अनि कस्तो खालको ट्रेजेक्टरी थियो त्यो सुरुवातको दिनहरूमा टुटलको? आइ एम स्योर लाइक देयर वेयर लट अफ च्यालेन्जेस इन बिल्डिङ द्याट अप. सो ब्रिफली एकचोटि थोरै आफ्नो यात्रा सेयर गरिदिन्छ. Well, when it came to Tootle, I think, if you look at the mobility space in general, people just didn't have the freedom to move around in town, right? So, and because of the way the transport industry was unionized in such a way, I think it was not to do about the availability of technology or the resources to build around in the city or in the country. I think it was more about taking a chance and a leap of faith to take up those challenges, right? So we were never worried about our ability to build right kind of technologies, but we were more worried about how we would be taken by the authorities and by the unions and by the government. So the challenge was on that side. So when we began our services back in 2016, we felt that there are large number of motorcycles in Kathmandu, right? At that time, I think there were more than 500,000. But when you were to look around the city, I think 8 out of 10 bikes would be
only having one seat that was occupied with no pill and rider. So we felt that there was a mismatch in the demand and supply, and there were also a large number of people who could leverage by the use of technology to move from point A to point B. So that was the main idea behind how we started. So yeah, that's our journey. Thank you, Sixit. I'll definitely get back to you, both of you later on other like questions. Mallika, नेपालमा टेकको स्पेसमा त्यति केटी मान्छेहरू छैन भनेको सुनेको छु मैले। एउटा केटी भएर टेकको स्पेसमा काम गर्न किन इन्ट्रेस्ट लाग्यो र कस्तो खालको च्यालेन्जेसहरू तिमीले फेस गर्यो त्यो स्पेशली यो अर्ली स्टेजमा भनेर? Yeah. Thank you, Narottam sir, for the question. So yes, टेकमा चाहिँ केटीहरूको प्रेजेन्स स्पेसली when I was starting हैन त्यति बेला चाहिँ झनै नै कम थियो। अहिले I see that there are a lot of female facesहरू हैन, अनि we are getting हुन्छ नि अब इक्वल अपर्च्युनिटीहरू पनि पाइरहेछौँ talking about यही urban side of populationमा चाहिँ। अनि the reason I chose this sector was because मैले चाहिँ धेरै मेल फिगर्सहरू मात्र देखिरहेको थिएँ के, अनि I felt like why is that किन चाहिँ यहाँ फिमेलहरू कम भइरहेछ, so let's go and let's find out, and if there is something that we can do, or if there is a voice that needs to be raised, let's raise it भन्ने हिसाबले नै म चाहिँ यो सेक्टरमा आएको हो। प्लस obviously the interest also aligned हैन। त्यसमा पनि अब अहिले चाहिँ च्यालेन्जेसहरू भन्नुपर्दाखेरि चाहिँ I don't see discrimination नै भनेर चाहिँ I don't see it के, because if I have something valuable to add हैन, there are people willing to listen हैन। अनि if yes, अब ठुलो ठुलो अर्गनाइजेसनमा चाहिँ when I go त्यहाँ अझै पनि लिडिङ पोजिसनमा चाहिँ केटीहरू कमै देखिन्छ के प्रपोर्सन, but that's not because त्यहाँ चाहिँ केटीहरूलाई कम चान्सेस दिएको भन्दाखेरि पनि we need to be, if we are willing to हुन्छ नि drag the chair and sit there भन्ने चाहिँ there's no one there's stopping us, but at the same time representation matters हैन। सो मैले चाहिँ अब दोभान म्यामलाई योभन्दा अगाडि त्यहाँ सेसनमा देखेँ भने I feel more confident भनौँ न to voice my opinion हैन। सो सुनिदिने मान्छेको पनि सिमिलर टाइपको इन्ट्रेस्ट छ, सिमिलर फेस गरेर आउनु भएको छ भने चाहिँ I'll be like more हुन्छ नि म चाहिँ बुझिएको जस्तो फिल हुन्छु। सो आइसकेपछि चाहिँ यु सेड लाइक आइसकेपछि त्यस्तो खालको डिस्क्रिमिनेसन्स र एक्स्ट्रा च्यालेन्जेसहरू छैन, बट देन आउनैलाई चाहिँ के ब्यारियर छ होला जस्तो लाग्छ? आउनैलाई चाहिँ आई गेस इट्स मोर अफ आफ्नै हुन्छ नि त्यही हो, अगेन रिप्रेजेन्टेसन कम देखिएपछि चाहिँ अब वेनेभर म चाहिँ फिनटेक इन्डस्ट्रीमा बिलोङ गर्छु हैन। सो त्यहाँनिर पनि अब नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ धेरैवटा इभेन्टहरू भइरहेको हुन्छ क्या, अनि त्यसमा चाहिँ म के देख्छु भन्दाखेरि मिडल एज मेल पपुलेसन नै धेरै हुन्छ, रेयरली देयर आर फिमेल पपुलेसन। अलमोस्ट 80% अफ द प्रोग्राम्समा चाहिँ म मात्र प्रेजेन्ट हुन्छु जुन मेरो एज ग्रुपको पनि हुन्छ र फिमेल पनि हुन्छ। सो द्याट इज द काइन्ड अफ रिप्रेजेन्टेसन जसले गर्दा चाहिँ मेबी पिपल फिल कि दे डोन्ट बिलोङ देयर, और हुन्छ नि त्यो उहाँहरूको एजुकेसन ब्याकग्राउन्ड एक्सपिरियन्सदेखि लिएर इन्ट्रेस्टदेखि लिएर चाहिँ मेरो कुरा सुनिदिनुहुन्छ कि हुँदैन होला नै थाहा नभएर पनि हुन चाहिँ सक्छ जस्तो लाग्छ। ग्रेट, थ्याङ्क यू मल्लिका। सो आई विल गो back to Sixit. I know like you are really fond of like this evolution of technology, evolution of like, you know, humanity. So you telecom पनि तिम्रो आफ्नो ब्याकग्राउन्ड हो, यो जुन टेक्नोलोजीहरू डेभलप भयो 2G to 5G आउँदाखेरि र त्यसले हाम्रो टेक एन्टरप्रेन्योरशिपमा कस्तो खालको इम्प्याक्ट गरिरहेको छ, तिम्रो आफ्नो पर्सपेक्टिभ्स अलिकति सेयर गर्नुहुन्छ? Well, yeah, I was involved in telecom industry since 2002 and 3. Back in those days, we didn't even have 2G. We used to have SMS was very new. But if you look at the way telecom industry has evolved and how entrepreneurship has evolved on top of it, I think there are 2 or 3 trends that we need to be very mindful about. When we were on 2G, we were sharing data and information. Right? So I would text you, say, okay, I'm here, come here, around 160 characters. Then we evolved into 3G and 4G. So when we evolved into 2.5, 3, and 4G, we started sharing knowledge.
We started writing blogs. Internet was becoming more ubiquitous. There was a larger penetration of mobile phones, so we were making vlogs and blogs where we could share audio-visual knowledge. Now, when it comes to 5G, I think we will start sharing experiences, right? Which also means how, as a country like Nepal, we should thrive into this newer ecosystem. Now, if you look at companies like Facebook with Metaverse and Meta, they're trying to create a virtual reality where now you would find all the gadgets and uniforms where if you're running an Olympic somewhere in China, you might also feel the same adrenaline when you're wearing those jackets and all. But when it comes to Nepal, I think we need to be very mindful about the fact as to how we can use and leverage these technologies into solving our own problems and challenges. When it comes to 5G, we're also talking about a large amount of data with very less latency in data. It's not about speed, it's more to do about latency of data. So think about how can we solve problems around climate change, right? How can we solve problems around food security? Because by 2030, I think 65% of the global population will be urbanized, which means we are more pressured to create more food produced in a lesser amount of land. But we should also be wary of the situation where producing 1 kg of rice consumes 1,600 kgs of water, right? But with these evolving technologies and real-time data flow and imaging technologies, I think we can develop sensors, we can have data communication in such a way that we could start thinking and solving these problems. But at the same time, there's also a major challenge when it comes to how we've been globalized in technology, right? In the session just ahead of this, we spoke about the use of data and data colonies, and AI, things like AI where, big data companies would have your data, your knowledge that are captured in their databases and how they can use that. But when it comes to now, the way we've transitioned from sharing data to knowledge to experience, I think we also run a risk of how the big companies around the world, like Meta, can have access not only to our data, but our experiences as such. And they would also have the power to modify our experiences. So I think, in a nutshell, if you look at the evolution of technology, we should be mindful of the fact that how we can leverage these technologies and not be fascinated by what's happening around Silicon Valley and sending people to Mars, but how we can think about our own problems around the Gangetic Plains to India, to the climate change, and how we can start using these solutions to tackle these problems. I think the next round of entrepreneurship in Nepal should breed these technologies. Okay, thank you, Sixit. Thank you so much for putting it really nicely. Maybe like त्यसैसँग अलिकति follow-up question, Sixitलाई नै, we've been discussing about this actually, like Nepalमा अलिकति हामीलाई whenever like there is a global trend about some like latest technology or latest like things, we are really fond of talking about that. But then हामी साँच्चीकै त्योलाई apply गरेर हाम्रो real problemहरू address गर्न सक्छौँ कि सकिरहेछौँ, or we are only like following the trends only in the talks? Yeah, look, I think what does digital business do? I think it only does 3 things for me. It provides the flow of information from the producer to the consumer. That's the first thing that a digital business does, or digital technology does. Now, if there were no digital technology, and I don't know what is the price of a product on Amazon or Daraz or Sasto Deal, I'll have to go to the store. And before I go to the store, there were a lot of middlemen between me and the store that can manipulate that information of pricing or any other information about that, or warranty or guarantee about that product. So the first thing digital technology does is it provides you with the flow of information. It facilitates that. And in doing that, it cuts down the middlemen.
right? The second thing digital technology should do is the flow of payment. That happens from the consumer to the producer, right? And in last 10 years, what you've seen is payment has become an infrastructure. So we can still make online payments. So you have the flow of information, you have the flow of payment. These two things are easy part because it does not yet involve the flow of products. The third thing that needs to do is the flow of products from the producer to the consumer. Now, if you look at all these three layers of ecosystem, where we have problems is we have a lack of efficiency. So if there is a farmer in Chitwan who is growing cucumber at 5 rupees, I have to pay 100 rupees per kg for that. Because there's a lack of flow of information from both ends, there's a lack of flow of payment, and there's a lack of flow of products. And when there is a lack of this digital infrastructure that enables us to do this, there are a lot of middlemen that can play. So I think if you look at how we should be engineering our solutions should not be based on how we cut down on these middlemen, okay? How we cut down on these value chain players. So if you think about, say, West, and we also saw that trend of home delivery of food and things like that happening in our own country. Now that's okay for the or grocery delivery. That's okay for say people living in New York, where they have to go to Walmart, which is a 15 minutes drive away, and then they have a Uber Eats app, and then they bring the product. But here our last mile is the Kirana Pasal right next door. So our solutions should be based on how we can increase the efficiency of all these value chain players, and even if we can add 10% efficiency on each of these value chain by just enabling with the minimalistic amount of technology, I think that will bring a larger change in the overall economics of digital transformation. Great. So are you trying to say that हामीले एकदम लेटेस्ट टेक्नोलोजी डेभलप गर्न लाग्नु भन्दा पनि अभाइलेबल टेक्नोलोजीलाई हाम्रो एफिसिएन्सी एनहान्स गर्नको लागि युज गर्न सकिन्छ भन्ने नै Peter Thiel, I think, has written a book called 0 to 1, where he talks about innovations and investments go into groundbreaking technologies that lead people from 0 to 1 and not from 1 to n. I would disagree with Peter Thiel's statement given our ecosystem. I think in our ecosystem it shouldn't just be from 0 to 1. I think it has to be from 1 to n, where efficiency can breed from for all the people. So Thank it has you to so be more much, 1 to n. Manojलाई चाहिँ मेरो प्रश्न के छ भने you've started a lot of like startups and of course like scale them as well. So एकदम हामीले नेपालमा अहिले देखिरहेको for the last 10 years or so धेरै स्टार्टअपहरू आइराखेको छ. But then तिम्रो विचारमा स्टार्ट गर्न बढी गाह्रो कि स्केल गर्न गाह्रो? यो त नो ब्रेनर भइहाल्यो नि नरोत्तम दाइ, यु नो द आन्सर. स्केल गर्नै गाह्रो अफ कोर्स. सो यु वान्ट मी टु टेल द रिजन्स वाइ? यहाँ अलिकति इलाबोरेट गरेर. राइट. स्टार्ट गर्ने भन्ने पार्टमा पनि इफ यु मिन स्टार्ट गर्ने भनेको चाहिँ केही साथीहरूले भेला भएर ल एउटा केही कम्पनी खोलिदिउँ अथवा चाहिँ यो कुरा बनाऊँ भनेर मात्रै भन्ने एस्पेक्टबाट गर्ने हो भनेदेखि चाहिँ इट्स मच इजियर होइन. युनिभर्सिटीको चाहिँ हाम्रो होस्टेलका कोठाहरूमा अथवा चाहिँ चिया गफहरूमा चाहिँ हामी लगभग दिनैपछि नयाँ नयाँ आइडियाहरू लाउँछौँ. द्याट इज एक्चुअली अ सिड अफ स्टार्ट. तर त्यो स्टार्टको पार्टमा चाहिँ ग्याप के हुन्छ भनेदेखि देयर इज मच लार्जर प्रोबेबिलिटी द्याट यु आर अवे फ्रम द निड्स. अलिकति आफू एउटा एक किसिमको एउटा कुकुन, आफ्नो नजिकका मान्छेहरू, नजिकका साथीभाइ, कुरा मिल्ने मान्छेहरूले होइन चाहिँ गफ गरेर जहाँनिर चाहिँ एकअर्काको आइडियालाई अर्कोले सपोर्ट गरिरहेको हुन्छ कि. अनि त्यो भयो भन्दाखेरि चाहिँ रियल निडभन्दा त्यो अलिकति टाढा हुनसक्ने प्रोबेबिलिटी एकदमै बेसी हुन्छ. त्यो कारणले गर्दाखेरि चाहिँ वेन यु फेस द रियालिटी, वेन यु गो आउट एन्ड टक टु पिपल, वेन यु सो थिङ्स, त्यो भनेको चाहिँ उनीहरूको निडभन्दा पनि तपाईँको आफ्नो इमेजिनेसनको चाहिँ आउटपुट हुनसक्ने भन्ने खालको चाहिँ चान्स हुनसक्छ. स्केलिङ एक्चुअली इज मच डिफ्रेन्ट थिङ. स्केलिङ भन्दा मच एकदमै अगाडि वाट निड्स टु कम इज प्रडक्ट मार्केट फिट, where you at least have a couple of customers who actually like your product, are using your product, getting the value out of it and all that. Once you have the product market fit, the whole
त्यस पछाडि चाहिँ यु आर नो मोर इन द स्टार्टअप जोन. Startup zone is only when you are looking for a business model, when you are looking for what value can I create to my customers, and then how much payment and what modality I can get from them. त्यो मोडसम्म चाहिँ हामी बिजनेस मोडल नै खोजिरहेका हुन्छौँ हैन. त्यस्तो केसहरूमा चाहिँ अलिकति critical thinking, rationality, experimental approach in doing things, that is very important. But whenever you are scaling, you are in a completely different zone. You want repeatable processes now. You don't want to experiment too much. Whatever is there is already established. MVP is there. There are customers who are willing to pay. Now you want to reach out to a lot of others. त्यो केसमा चाहिँ your mindset, the mindset that you think needs to be completely different. You are talking about funnels. You are talking about conversion rates. मेरो चाहिँ कतिजना मान्छेलाई मैले कुराहरू सुनाउन सकेँ, त्यस पछाडि तीमध्ये कतिजना इन्ट्रेस्टेड भए, साँच्चै पैसा तिर्ने चाहिँ कतिजना थिए भन्ने किसिमको द मोडस अपरेन्डी नै एकदमै फरक हुन्छ. सो एन्सर टु यो क्वेसन इज देयर इज नो कम्पेरिजन भन्नाले चाहिँ स्टार्ट गर्न त कति सजिलो होइन, स्केल गर्नु भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट स्टोरी. ग्रेट. म त्यसैमा एउटा मेरो आफ्नो अब्जर्भेसन्स पनि बेस्ड अन माई इन्टरेक्सन्स विथ हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ टेक स्टार्टअप्स लाइक फर द लास्ट सो मेनी इयर्स. टेकको ब्याकग्राउन्डबाट आउनेहरू अहिले धेरै छ स्टार्टअप सुरु गर्ने होइन, टेक स्टार्टअप सुरु गर्ने. अनि उनीहरू धेरै जस्तो एज यु राइटली सेड लाइक क्लासमेट्सहरू नै बस्यो, अनि त्यस पछाडि एउटा टेक्नोलोजीमा काम गर्न थाल्यो, प्रडक्टमा काम गर्न थाल्छ. दे आर रियली एन्ग्रेस्ड एन्ड भेरी फेसिनेटेड बाई देयर ओन टेक्नोलोजी विदाउट मच लाइक एन अन्डरस्ट्यान्डिङ वाट कस्टमर्स वुड निड, वाट काइन्ड अफ निड्स दे हेभ. सो त्यो टेकको अब्सेसन र प्रडक्टलाई नै एन्टरप्राइज भन्ठान्ने एउटा जुन रोग छ नि, त्यसलाई हामीले तिमीले कसरी हेरिरहेछ र त्यसमा मेबी लाइक वाट काइन्ड अफ सजेसन्स डु यु हेभ? आइएम स्योर लाइक अघि पनि तिमीले अलिकति हिन्ट त गरेको थियो. होइन, त्यो कुरालाई इन्टायरली रङ पनि भन्न चाहिँ मिल्दैन तिमीलाई. यु क्यान से इट इन्टायरली रङ बिकज कसले हेनरी फोर्डले भनेको क्या अरे चाहिँ छिटो घोडा कुदाउने मान्छेलाई, घोडा चढ्ने मान्छेलाई के चाहियो भन्दा छिटो घोडा भन्छ अरे क्या, कार चाहियो भनेर त भन्दैन नि त. दे डोन्ट नो द निड इज देयर. सो एकदमै हाइपर लेभलमा गएर इफ यु वान्ट टु बी एक्सपेरिमेन्टल एन्ड देन इफ यु वान्ट टु टेस्ट समथिङ अन द मार्केट, त्यो चाहिँ सिधै युजरसँग कुरा गरेर मात्रै आउँछ भन्ने कुरा पनि होइन. तर इट्स अ मच रिस्कियर पाथ वेयर द प्रोबेबिलिटी अफ फेलियर इज मच हायर. सो नेपालको माटो सुहाउँदो कुरा गर्दाखेरि चाहिँ बिङ बर्न इन नेपाल, बिङ अलमोस्ट अब यहाँ शिक्षित दाई हुनुहुन्छ अथवा चाहिँ हाम्रो शङ्कर दाई म्याम, हामी सबै अलमोस्ट फर्स्ट जेनेरेसन अन्टरप्रेनर्सहरू हो नि त. भन्नाले हामीले लर्न गर्ने अथवा टेकको पार्टमा चाहिँ कुरा गरेँ है मैले. लर्न गर्ने भनेको चाहिँ हामीले बाहिरतिरबाट हो, टेकरन्सका आर्टिकल्सबाट हो, केबाट हो, त्यो पढिन्छ अनि त्यस्ता कुराबाट इन्सपायर्ड होइन्छ होइन. तर यहाँको माटो भनेको चाहिँ एकदमै फरक छ क्या. मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने कुरा भनेको चाहिँ इन नेपाल वी टक अबाउट बाहिरको जस्तो भेन्चर क्यापिटल, प्राइभेट इक्विटीदेखि लिएर यावत कुराहरू त एभाइलेबल छैन नि त. सो इट्स मच डिफिकल्ट फर अन्टरप्रेनर्स टु स्केल एन्ड स्टफ. तर सँगै इफ वी सी वाट इन्डिया हेज डन 5 वर्षभन्दा अगाडि क्या, त्यहाँनिर हेरौँ भन्दाखेरि चाहिँ उनीहरूको फाइनेन्सिङ मोडलै एकदमै फरक थियो. हेर्नुहोस्, सुरुमै जस्तो 2010तिर ठुल्ठुलो भिसीहरू चाहिँ सफ्ट ब्याङ्कले आएर बिलियन्स अफ डलर इन्भेस्ट गरेको थियो त भन्दा थिएन. उहाँहरूले खास आफ्नो एक्सपर्टिज पहिला सेल गर्नुभयो, त्यसबाट क्यापिटल गेन गर्नुभयो एन्ड देयर इन्भेस्टेड द क्यापिटल इन्टु प्रोडक्सन सर्भिसेस विच गट द इन्डस्ट्री टु दिस हो नि त होइन. सो त्यो अर्थमा इन्टायरली रङ पनि होइन नरोत्तम दाई हजुरले भन्नुभएको कुरा. इट्स नट इन्टायरली रङ बट इट्स मच रिस्कियर पाथ, मेबी नट समथिङ द्याट निड्स टु बी फलोड बाई लट अफ अस. Great, thank you, Manoj. Let me get back to Mallika. Mallika, I know like you've started it and of course like struggling to scale. There are tech companies or financing पनि अलिकति challenging नै छ. त्यसको आफ्नो experience अलिकति starting, scaling and maybe like financing. Yeah, so अब सिन्स फिनटेक हो म चाहिँ यतैतिर लागेँ होइन. सो फिनटेकमा चाहिँ कस्तो छ भन्दाखेरि वी हेभ जायन्ट्स
So we have tech giants who has already walked the walk भनौँ होइन एउटा सर्टन पाथ चाहिँ क्रिएट गरिसक्नु भइरहेछ जसको बेसिसमा चाहिँ बल्ल रुल्सहरू गाइडलाइन्सहरू उहाँहरूलाई नै हेरेर क्रिएट भएको छ क्या त्यो भएपछि के हुँदो रहेछ भन्दाखेरि द वान्स द्याट फलो दे दे आर ओन्ली लिमिटेड अन फलोइङ के हुन्छ नि नयाँ डिरेक्सनमा जाने त्यो आफ्नै डिफ्रेन्ट फाइट हुँदो रहेछ होइन सो द्याट इज वाइ आई सी अ लट अफ डिजिटल वालेट्स नै आफूमा हेर्नु पर्दाखेरि चाहिँ दे आर काइन्ड अफ स्टक इन अ सेम रट र जुन चाहिँ जायन्टहरूले जे गरिरहेछन् त्यतैतिर मात्र फलो भइरहेछ होइन सो अहिले के भन्छ द्याट इज वाट वी हेभ रियलाइज भनौँ न अनि त्यस्तै गर्दाखेरि चाहिँ वी वर स्ट्रगलिङ टु फाइन्ड आवर आइडेन्टिटी कि यति धेरै डिजिटल वालेट किन चाहिँ चाहिन्छ होइन बिकज वी आवरसेल्भ्स डोन्ट बिलिभ यति धेरै चाहिएला सबैलाई डिफ्रेन्ट डिरेक्सनमा अभियसली लग्न सकिन्छ सिन्स फिनटेक इज अ भेरी बिग इन्डस्ट्री अनि यसमा चाहिँ लाइक फ्युचरमा धेरै पोसिबिलिटीहरू छ देयर आर स्टिल अनटच्ड एरियाजहरू होइन जसमा चाहिँ देयर निड्स अ लट अफ वर्क सो या सो बेसिकली इट्स अ प्रोसेस हामीले चाहिँ एउटा जर्नी लाइक वी फिगर्ड आउट कि हो द थिङ्स द्याट हेज अलरेडी बिन डन लेट्स नट डु द्याट सो त्यसलाई चाहिँ एउटा वान स्टेप अहेड त्यहाँसम्म उहाँहरूले गरिसकेको कामलाई चाहिँ हामीले अब यसबाट चाहिँ हाउ क्यान वी एड भ्याल्यु यसबाट चाहिँ वाट नेक्स्ट त्यतातिर चाहिँ इफ वी गेट क्लियर यस देयर आर अ लट अफ इन्भेस्टमेन्ट द्याट आर कमिङ इन एक्चुली होइन सो हामीले कुरा गर्दाखेरि पनि यति धेरै इन्ट्रेस्टेड पार्टिजहरू हुनुहुन्छ सो बिकज दे सी फिनटेक इज अ पोसिबिलिटी भोलिको दिनमा चाहिँ धेरै के भन्छ एक्सपान्ड हुन सक्ने एरिया छ भनेर इन्भेस्टमेन्टमा कमी छैन बिकज वी मेट अ लट अफ पिपल बट येट एट द सेम टाइम कतिजना चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि देयर इज अ डिस्टिङसन के सो हजुरले मनोज सरलाई सोध्नु भएकै प्रश्नमा चाहिँ म एउटा के एड गर्न चाहन्छु भन्दाखेरि एन्टरप्रेन्योर र टेकमा चाहिँ देयर इज अ लट अफ ग्याप है अनि त्यही ग्याप नै रियलाइज गरेर खासमा मैले चाहिँ बिएससी सिएसआइटी पछि एमबिए गर्नुको कारण नै त्यही हो कि टेक पिपलहरूले कसरी हेर्छ भन्दाखेरि वी आर टट टु सल्भ प्रब्लम्स विच इज गुड तर एट द सेम टाइम यो त हामीलाई हतियार बनाउन मात्र सिकाएको डज नट मिन वी आर रेडी टु गो एन्ड फाइट द वार नि त सो त्यो टेक पिपल र एन्टरप्रेन्योरसिपमा जुन ग्याप छ त्यसलाई चाहिँ लेट्स रिड्युस इट होइन सो what we can do is take पिपलहरूलाई पनि अब मार्केट ग्याप के भन्छ मार्केट फिट प्रडक्ट मार्केट फिटदेखि लिएर लिन स्टार्टअपको मोडलदेखि लिएर अब कस्टमरलाई कसरी फोकस गर्ने त्यतातिर सिकाउन सकिन्छ भने एन्टरप्रेन्योरसिपको एन्टरप्रेन्योर्सहरूलाई चाहिँ वी क्यान टिच हुन्छ नि प्रब्लम सल्भिङ कसरी गरिन्छदेखि लिएर यो अब कानवानदेखि लिएर यस्तो अजाइल स्टार्टअपहरू कसरी हुन्छ त्यतातिरको जुन ग्याप चाहिँ हामीले रिड्युस गर्न सक्यौँ भने एक्चुअली डिजिटल एन्टरप्रेन्योरसिपमा चाहिँ ट्रान्सफर्मेसन चाहिँ ल्याउन सकिन्छ जस्तो लाग्छ सो यसो मलाई एउटा पोइन्ट पिक गर्नु मन लाग्यो चाहिँ सो क्यान वी कोलाबोरेट विथ पिपल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड अर यु निड टु हेभ द अन्डरस्ट्यान्डिङ अफ एभ्रिथिङ अन यर ओन नो अफकोर्स कोलाबोरेसनले नै इनोभेसन फस्टर गर्छ वी अल नो द्याट किनभने कहिले पनि अब एउटा प्रब्लम सल्भ गर्न होइन हो टेकै प्रब्लम छ भने पनि लेट्स ब्रिङ आउट पिपल फ्रम हेल्थ सेक्टर लेट्स ब्रिङ आउट पिपल फ्रम अदर सेक्टर्स त्यो भयो भने त्यहाँको एउटा नलेज डोमेन छ होइन त्यो क्रस पोलिनेसन अफ आइडियाले जहिले पनि डिफ्रेन्ट टाइप अफ सल्युसन चाहिँ क्रिएट गरिदिन्छ एन्ड विच मे अलवेज बी बेटर देन वाट एउटा वान डिरेक्सनल थिङ्किङ ब्रिङ्स अप होइन So, sorry, what was the question again? No, it's okay. I think we have answered. Yeah. So, in the meantime, we have with us the session chair of this session, Honorable Dr. Kumar Phuyal. Let's welcome him. Great time. हामीले सोच्योभन्दा धेरै चाँडै फ्लाइ गरिरहेछ जम्मा 16 minutes and 37 seconds छ अब अझै फास्ट फरवर्ड गर्नु पर्ला मनोजबाट अलिकति अब धेरै स्पेसिफिक क्वेसन्सहरूमा जान नभ्याएला कि भन्ने जस्तो छ आई ह्याड अफकोर्स लट अफ क्वेसन्स स्पेसिफिकली इन डिफ्रेन्ट लाइक डिमेन्सन्स बट देन अब अलिकति समराइज गर्ने टाइपको क्वेसन्सहरू छ एउटा एज अ टेक एन्टरप्रेन्योर सक्सेसफुल हुनको लागि 3वटा प्री रिक्विजिट्सहरू के हुन सक्ला त्यस्तो ठ्याक्कै यही 3वटा भन्ने कुरा चाहिँ हुँदैन होला नरोत्तम दाइ तर टाइपिकल्ली हामी त्यत्तिकै साथीभाइहरूको सेसन्समा वाट वी युज टु टक अबाउट इज एउटा भनेको चाहिँ इट इज समथिङ द्याट रिलेट्स टु योर स्किल सेट्स वाट यु क्यान डु वाट यु नो भन्ने किसिमका कुराहरू अर्को दोस्रो पार्ट भनेको चाहिँ तपाईँको मेहनत हाउ हार्ड यु क्यान वर्क
अनि थर्ड पार्ट भनेको चाहिँ लक एन्ड देन अल थ्री आर मल्टिप्लिकेसन, त्यो चाहिँ एडिसन होइन मल्टिप्लिकेसन हो क्या. सो नो म्याटर हाउ हार्ड युर वर्क अर हाउ गुड यु नो, इफ द लक फ्याक्टर इज जिरो, तपाईँको आउटपुट भनेको चाहिँ जिरो हुनसक्छ. सो ठ्याक्कै तिनटै भनेर भन्नुपर्दाखेरि चाहिँ यही तिनवटा हुन्छ. थ्याङ्क यू सो मच. सेम क्वेसन टु Sixit. As a tech entrepreneurs, successful हुनको लागि चाहिँ what are the three prerequisites अथवा qualities whatever? अनि त्यसलाई अलिकति पछाडि उसमा गर्नु, how can you become a successful artist भन् जस्तो हो क्या, right? Because I think just going one step back to your earlier question, I think the problem that we have in our society is we lack liberal arts. And believe it or not, the word technology comes from the word techni in Greek, which means art, because they didn't differentiate between art and technology to begin with, or art and industry. So the question that you ask is just like saying, what makes you a successful guitarist, or what makes you a successful artist? Because I think technology and innovation is always a work on progress. Agiko timro question, I think I just wanted to add, give me a couple of minutes around scaling and all. Couple of seconds. Yeah, Not minutes. A couple of seconds. Is that, look, if you look at the history of innovation, it's a continuous process. Wright brothers didn't build the first plane. They improved into Curtiss Flyer. James Watt didn't build the first steam engine. They improved upon a very less efficient New Commons steam engine. And James Watt actually went on to kill the steam engine business because he patented his engine in a way that no one would innovate further into their innovation, right? So if you look at our scaling, our innovation, I think as entrepreneurs, what we need to do is we need to pass on the baton to other people. So whatever you've innovated to begin with, that chain of innovation needs to continue with other entrepreneurs. Now what happens in the West is that you have a large VC capital. Otherwise, it's unimaginable that Elon Musk runs 3 companies and 3 groundbreaking technologies to scale these 3 ventures. Now, that's not going to happen in our country. And that scale happens because of the large venture capitalist fund. Right. I think in the context like ours, we need to pass on the baton to other entrepreneurs and treat innovation as a continuous process more than a big scaling venture. So that is something that we need to aim at in countries like ours, and that would require a lot of change in policies and the way the government looks at entrepreneurship. It's not just about scaling. Thanks so much, Mallika. Same question. Okay, so can you repeat the तीनवटा question? चिज जसले चाहिँ टेक स्टार्टअप चाहिँ आई मिन टेक फाउन्डर भनौँ, टेक स्टार्टअपको फाउन्डर सक्सेसफुल हुन सक्छ अथवा टेक स्टार्टअप सक्सेसफुल हुन सक्छ भन्दाखेरि पनि बरु I'd like to give 3 suggestions that they should it would be good if they keep in mind. So first मा चाहिँ I would say that entrepreneurship भन्ने अहिले टर्म नै यस्तो ग्ल्यामराइज गरिरहेछ नि त, बट त्यो एक्चुअल फलो गर्नको लागि इट्स भेरी टिडियस जब, अनि त्यसपछि गएर इमिडिएट रिजल्ट नआउने टाइपको जब हो नि त यो होइन. सो देयर विल बी एन अपर्च्युनिटी कस्ट एन्ड यु सुड बी विलिङ टु टेक द्याट होइन. सो नो अन्डरस्ट्यान्ड द्याट यु एक्चुली वान्ट टु डु द्याट अनि यु आर रेडी टु पे अप त्यसको लागि होइन. सो द्याट इज वान. द नेक्स्ट I would say is if you are trying to get in a particular business, अब edtech-तिर जानु छ तपाईलाई, health tech-तिर जानु छ भने go get involved with those kind of people हुन्छ नि. त्यहाँ कन्भर्सेसनहरुमा चाहिँ be involved, त्यहाँ be a part of the conversation, get to know what other people are doing. So I'm not saying कि त्यही उहाँहरुकै footstep follow गर्नु होइन कि, but they have already faced some kind of problems होइन. कतै न कतै directionमा move गरेपछि you can move ahead त्यो पोइन्टबाट के. So you don't have to face the same problem होइन. अनि गएर थर्ड कुरा चाहिँ I'd say get a mentor. So mentor भनेको I would not limit the definition of a mentor in someone you follow, सबै जे भन्नुहुन्छ उहाँ सबै कुरा फलो गर्नुपर्छ भन्ने नि म भन्दिनँ होइन. बट मेबी कसैको वर्किङ स्टाइल मन पर्ला, कसैको रिसर्च मेथोडोलोजीहरूको तरिका मन पर्ला, कसैको चाहिँ सर्टेन वे अफ अप्रोचिङ अ प्रब्लम मात्र मन पर्ला. सो दे क्यान बी अ मेन्टर होइन. सो डेड अर अलाइभ पहिलाकै मान्छेहरूको पनि फलो गरेर चाहिँ सर्टेन प्रिन्सिपल्सहरू युज गर्न सकिन्छ. So yeah, get a mentor, learn, and keep learning. Thank you. Thank you so much. अब मनोजलाई मेरो एउटा प्रश्न चाहिँ नेपाल, we've been saying Nepal is sandwiched between India and China, अनि त्यसपछि अहिले यो टेकले गर्दाखेरि the entire globe can be our market, and we can. So
in this context, how can we really capitalize on these kind of sort of like developments happening all over the world, and we can also sort of like, aim of what do you call, serving the global market? Narottam, thank you. The things you said, a lot of that has also been covered in our keynote speech by Ken. Few things that we need to think about is, since we are between India and China, one of the problems that were faced by West, especially in terms of outsourcing the IT works, the problem of scale. Imagine a company which started today, and then within 6 months they need, let's say, 10,000 people. That kind of problem is already solved, and we have countries like India, China, Bangladesh, Philippines, Vietnam, who are already solving it. So being sandwiched between India and China and thinking about what could be the USP for countries like Nepal, again, something suggested by Kent. I mean, I completely agree with that, and then have been talking about it with my friends in different forums, is we need to bring in specialization. And then it's not going to come in day one. And we four sitting here together, we are not in a position where we can decide this needs to be the specialization. I think the market will transform itself into that kind of specialization. And we need to have a really small niche. The example given by Kent was very interesting, like Salesforce certified engineer, something like that. It could be like the best analyst for cancer patient images. So त्यो किसिमको स्पेशलाइजेसन लिएर चाहिँ त्यसैको अराउन्डमा हामीले एकदमै हाई प्राइस भन्नलाई चाहिँ पर इन्जिनियर पर मन्थ चाहिँ $15,000 $25,000 लिने भन्ने किसिमको कुरामा चाहिँ हामीले स्पेशलाइज गर्न सक्छौँ होला। तर हाम्रो आफ्नो पपुलेसन, त्यसमा पनि टेक वर्कफोर्स, त्यसमा पनि चाहिँ क्रिम वर्क चाहिँ एकदमै कम भएको हुनाले चाहिँ स्केलको प्रब्लम चाहिँ हामीले सल्भ गर्न सक्दैनौँ। सो वी निड टु बी इन सर्च अफ सम USP of our services. Great, thank you so much. Sixit, quickly, ekdamai short ma. Of course, like we've been discussing about that in other sessions as well, but then अहिले यो सेसनमा चाहिँ as an entrepreneur, what do you expect from the government to thrive as a tech entrepreneur? From the government? Yeah. Well, I think if the government stays away from it in a way that they allow entrepreneurs to innovate, right? Now the problem here that we have is that the government is behind innovation. We have the honorable member of the Planning Commission. We've been hearing about this talk about the fund for entrepreneurs for years. It has not transpired. So I think I have very less expectations from what government can do rather than what government can't do. But at the same time, look, if we have to think about the question that was asked to him, we need to think about what real problems we can solve. If you look at last 20 years of digital innovation, it still takes more time for me to reach from my home to Salty. Because I'm so much adapted into my mobile phone, I spend less time with my family because I'm always on the phone. So life has not improved in what we do as the city dwellers. But life has really improved on things like medicine, things like other health diagnostics, and other things. I think we need to focus on those things where we can really make a difference rather than thinking of selling it to the global market. Just innovate in the local context and make things better. Thank you so much. We have 6 minutes and 28 seconds left, so we can, I think, like take one question from the floor. Anybody interested? I think like there is one hand, so volunteers, could you please pass? And question सोध्ने साथीलाई चाहिँ मेरो simple request, please direct that question to one of the panels. And त्यस पछाडि एकदम question मात्रै सोधिदिनुहोस्, short 30 seconds. Thank you very much. I would like to ask to Sixit Bhattarai sir, as I'm from China background, I stay there for almost 17 years with Alibaba experience, ex-Alibaba, ex-PayTime, and also, of course, I have done master and PhD from one of the
top 3 university in China and 45 in the world rank. So I would like to, I'm hearing from last, is from yesterday, I would like to know, as we are in between China and India, what kind of benefit we can able to get from China, from tech perspective? Thank you so much. Thank you. Sixit, it was directed at you, so quickly. Yeah, I think the biggest benefit that we can get from China is to be able to learn their language quickly, right, and understand them. I think that will be the biggest benefit that we should get from China. We should be able to learn their language, because we already know Hindi language. We can speak, Great. we understand. Now the biggest challenge for us is to learn their language, and if we do that, we could reap benefit just being between India and China. I think learn their language. That's Thank you so much. Our parting thoughts, 30 seconds, starting from Mallika. Only futuristic, हामीले कसरी अगाडि हेर्न सक्छौं टेक एन्टरप्रेन्योरशिप नेपाल. Yeah, so अब futuristic भन्नुपर्दाखेरि चाहिँ I think the government institutionहरू पनि in the pace we are moving हैन, टेकमा आजको भोलि नै बासी भइसक्छ हैन. So let's not be त्यस्तो पछाडि बसेर laid back भएर नहौं हैन. जुन स्पेसमा चाहिँ यो टेक्नोलोजी मुभ भइरहेछ त्यही पेसमा चाहिँ यता गभर्नमेन्ट इन्स्टिट्युसनको सपोर्टदेखि लिएर एभ्रिथिङ चाहिँ मुभ हुनु पर्छ. Thank you, Sixit. Question चाहिँ parting thoughts, futuristic भएर हेर्दा टेक एन्टरप्रेन्योरशिप कस्तो देखिन्छ? Take entrepreneurship, I think, मैले अघि पनि भनिसके, it's about passing the baton as innovators. Look, at the end of the day, Wright brothers made the first plane, right? But the Wright flyers would not have made it today. So the planes that we fly in is a continuous innovation done by hundreds and thousands of engineers and innovators and bureaucratic people. Right? So. Manoj. Okay. Sector-wise, for the enterprises in Nepal, you can trust local developers and local companies to build solutions for you. Government ko case ma, हामीले त्यत्रो AI blockchain को कुरै गर्नु पर्दैन. They are so much low hanging fruits हैन. हामीले चाहिँ 17 तिरका चाहिँ अफिसहरुमा जाँदाखेरि देख्ने लाइन देखि लिएर त्यहाँनेरि हुने चाहिँ टेबल टु टेबल जानुपर्ने कुरालाई नै सल्भ गर्यौं भनेदेखि इट्स जस्ट अ स्मल थिङ हैन. त्यस्ता कुराहरुबाट स्टार्ट गरौं. We have capable people. If you trust those, they will deliver. Thank you so much. Thank you, everyone. So it was really absolute fun interacting with you. Thank you so much for your time and thoughts. I wanted really to finish it off within the time. So I think we have 3 minutes left. So that's bonus for others. Maybe for the next session. Thank you, everyone. Thank you so much for passionately and patiently listening to us. Thank you so much. Thank you very much. You know what? Smart people value time. So thank you very much for valuing time and allowing others to get that bonus time as well. It was a wonderful session, ladies and gentlemen, fostering digital entrepreneurship and champions for Digital Nepal. Loads and loads of thank you to all our panelists, Mr. Manoj Ghimire, co-founder and CEO of Rara Labs, Mr. Sixit Bhatta, co-founder CEO of Tootle, and Ms. Mallika Bhattarai, CEO of Nepal PayTime Private Limited, our wonderful moderator, Mr. Narottam Aryal, President of King's College. May we call upon the chairperson of the organizing committee, ICT Foundation Nepal, to do the honors by giving away the token of love to our wonderful panelist and the moderator. Meanwhile, our session was chaired by Honorable Dr. Kumar Phuyal, member of National Planning Commission. For now, may we request Mr. Manoj Ghimire, co-founder and CEO of Rara Labs, to accept token of love from Mr. Ncell, chairperson of ICT Foundation Nepal, the organizer of Huwaei Digital Nepal Conclave 2022, in association with Info Developers and connected by Ncell. Similarly, Mr. Sixit Bhatta, co-founder and CEO of Tootle, our wonderful panelist, young entrepreneur, very visionary entrepreneur. Ms. Mallika Bhattarai, COO of Nepal PayTime Private Limited. It's so wonderful to see gender representation on each panel here, session here. So good to see her representing all women here. Thank you very much. Finally, Mr. Narottam Aryal, President of King's College, for his wonderful moderation on Samvad session 6 of Digital Conclave and second session for D2. Thank you very much. It was wonderful having you. Let's take a group picture here.
Thank you very much. धेरै धेरै धन्यवाद. So we're now moving towards our session chair, Honorable Dr. Ram Kumar Phuyal, member of National Planning Commission. He will be concluding this session through his concluding remarks. Honorable Dr. Ram Kumar Phuyal for now. धन्यवाद. यो महत्त्वपूर्ण कार्यक्रमका मोडरेटरज्यू, प्यानलिस्ट साथीहरू र विभिन्न सेक्टरबाट यहाँ पाल्नुभएका विज्ञ, प्रतिष्ठित र यो विषयसँग सम्बन्धित ज्ञान राख्नुहुने र यसलाई माया गर्नुहुने सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक अभिवादन. यो वास्तवमा धेरै महत्त्वपूर्ण सेसन थियो र हाम्रा विज्ञ, च्याम्पियन, एक्सपर्ट साथीहरूबाट अत्यन्त राम्रो ओपिनियनहरू आए, सुन्ने मौका पाइयो. अनफर्चुनेटली यो टाइमको अलिकति मिसकम्युनिकेसन भएको कारणले मैले जतिखेर इमेल खोलेँ त्यतिखेर चाहिँ 10:30 11:30 भइसक्यो रहेछ. म फुत्तै चाहिँ फेरि निस्किहालेँ. त्यसले गर्दा म ढिलो आइपुगेँ, जसले गर्दा मैले धेरै कुरा सुन्न पाइनँ. तर चुरो कुरो चाहिँ मलाई थाहा भयो. साथीहरूले ठ्याक्क के कुरामा ध्यान दिनुभयो भन्ने कुरा चाहिँ मलाई थाहा भयो र त्यही विषयमा एक दुईवटा कुरा राखेर मेरो यो आफ्नो भनाइलाई टुङ्ग्याउने अनुमति चाहन्छु. पहिलो कुरा, हाम्रो मोडरेटर साथीले सोधेको प्रश्नअनुसार हाम्रा एक्सपर्ट साथीहरूले दुईवटा कुरा मात्र ठोस रूपमा राख्नुभयो. जस्तो अन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि नेपालमा के छ त, नेपाल फर्टाइल ल्यान्ड हो. साँच्चै नै नेपालको कानुन, नेपालको अहिलेको चाहिँ सुशासन, नेपालका काम गर्ने तौर तरिका, प्रोसिडिङहरू ठिक छन् छैनन् भन्ने विषयमा एउटा, र नेपालका मान्छेहरू अन्टरप्रेन्योरसिपलाई माया गर्ने गरी त्यतातिर इन्भल्भ हुन्छन् कि हुँदैनन् भन्ने कुरा दोस्रो, र यसमा प्रब्लम के छ भन्ने कुरा एउटा, र सल्युसन कसरी दिन सकिन्छ भन्ने कुरा दुईटा. र यी दुईटै विषयमा उहाँहरूले केन्द्रित गर्नुभएको छ. र मेरो विचारमा के लाग्छ भने यो प्रब्लमको आइडेन्टिफिकेसन उहाँहरूले त गर्नुहुन्छ, तर आइडेन्टिफिकेसन गरिसकेपछि प्रब्लम सल्भ पनि गरिन्छ. र सल्युसन अफ द प्रब्लम इज टु क्रिएट अ न्यू च्यालेन्ज अर अल्सो टु जेनेरेट अ न्यू प्रब्लम. यो चाहिँ अवश्य हो. एउटा प्रब्लमको सोल्युसन गर्नु भनेको अर्को च्यालेन्जसँग फेस गर्ने गरी तयार हुनु र नयाँ समस्या सिर्जना गर्नु हो. र यसलाई चाहिँ एउटा अनगोइङ प्रोसेसको रूपबाट यो सोसाइटी त मुभिङ सोसाइटी हो, वानबाट अर्को जुन अवस्थितिमा यो सिफ्ट गर्छ, ट्रान्सफर्मेसन गर्छ. त्यसको लागि चाहिँ R&D इनोभेसन भयो भने त्यस्ता प्रब्लमहरू आइडेन्टिफाई हुँदै जान्छन् र आइडेन्टिफाई भएका प्रब्लमहरूलाई सोल्युसन गर्दै गइन्छ. सही किसिमको R&Dलाई युज गर्दै फिक्स गर्दै गइन्छ भन्ने किसिमको उहाँहरूको आशय आयो र म त्यसमा सहमत छु. र मैले त्यसमा एउटा पोइन्ट थप्न चाहन्छु. यो R&D इनोभेसन भनेको चाहिँ यो सिस्टमेटिक इन्भेस्टिगेसन हो. यो स्टेप बाई स्टेप प्रोसेस हो. यो स्टेप बाई स्टेप प्रोसेसले त्यो प्रब्लम जो हामीले जुन अन्टरप्रेन्योरसिपसँग रिलेटेड विषयलाई प्रब्लम आइडेन्टिफाई गर्न जान्छौँ, त्यहाँ चाहिँ सक्सेस र फेलर केसहरूको राम्रो स्टडी गर्ने, रिसोर्सेसहरूको राम्रो स्टडी गर्ने, र त्यो फेलरबाट पनि केही ज्ञान प्राप्त गर्न सकिन्छ र सक्सेसबाट पनि केही कुराहरू लिएर रिप्लिकेट गर्न सकिन्छ. त्यसलाई रिप्लिकेट गरेर एउटा फ्याक्ट चाहिँ इस्टाब्लिस गर्न सक्यो भने त्यो फ्याक्ट चाहिँ एउटा न्यू नलेज हुन्छ, न्यू इनोभेसन हुन्छ. र त्यो न्यू इनोभेसन चाहिँ एउटा पोजिटिभ मार्गतिर त्यसलाई चाहिँ प्रयोग गर्न सकियो भने त्यो एउटा गुड कन्क्लुजन हुन्छ. र त्यही कन्क्लुजनको आधारबाट हामीले चाहिँ हाम्रा व्यापार व्यवसायहरूलाई चाहिँ इस्टाब्लिस गरेर अगाडि लान सक्छौँ जस्तो मलाई लाग्छ. र त्यसरी हामी जानुपर्ने हुन्छ. अब त्यसरी जाँदा सरकारले उचित वातावरण दिनुपर्ने भयो. सरकारले यो उद्यमी मैत्री, उद्यमशील मैत्री कानुन ल्याइदिनु पऱ्यो, व्यवस्थाहरू बनाइदिनु पऱ्यो, प्रोसिडिङहरूलाई चाहिँ सुशासनको ग्यारेन्टी दिनु पऱ्यो. त्यो कुरा चाहिँ सरकारले गर्न जरुरी हुन्छ. र अहिले चाहिँ खास गरी सरकारले यही विषयमा हेर्दाखेरि 3-4वटा कुरा चाहिँ हेरेको छ.
कामहरू चाहिँ त अघि शिक्षितजीले पनि भन्नुभयो एउटा आएको थियो धेरै वर्षपछि त्यो स्टार्टअप र इनोभेसन त्यो मेरै पालामा धेरै मिहिनेत गरेर म पनि अहिले छु छन् त 3 वर्ष अगाडि ल्याएको अहिले पनि इम्प्लिमेन्टेसनमा फुल्ली लान सकिएको छैन त्यो आफ्नो त्यहाँ अप्ठ्यारो छ त्यो कुरालाई मैले माने एक्सेप्ट पनि गर्छु यसपालि पनि छ कार्यक्रममा अब यसपालि चाहिँ हामी जसरी पनि गर्छौँ भनेका छौँ गत वर्ष नि भनेकै थियौँ तर त्यसलाई सही ढङ्गले हामीले लान सकेनौँ तर पनि हामीले यसमा काम गर्दा हाम्रो कुन सेक्टरलाई हामीले राम्रोसँग आइडेन्टिफाई गरेर इन्भेस्ट गर्न लायक बनाउने किसिमको कार्यविधि निर्देशिका बनाउने भन्ने विषयमा हामी अलिकति हाम्रो विनियोजन दक्षता चाहिँ राख्नै पर्ने हुन्छ विषयवस्तु छान्दाखेरि र त्यो इन्स्टिट्युसनहरू कस्ताले पाउने कस्ताले गर्न सक्ने स्टार्टअप अथवा इनोभेसन भनौँ भने को इन्भल्भ हुने भन्ने विषयमा हाम्रो संस्थाहरूको अर्गनाइजेसनहरूको स्ट्रक्चर वर्किङ स्टाइल कपासिटी कामलाई कार्यान्वयन गर्न सक्ने किसिमको दक्षता के छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ र अर्को चाहिँ त्यहाँ पूर्ण रूपले गएको इन्भेस्टमेन्ट अथवा त्यहाँ लगाएको इन्भेस्टमेन्टले उसले वेलफेयर म्याक्सिमाइज गर्ने हो कि प्रफिट म्याक्सिमाइज गर्ने हो भन्ने कुरा क्ल्यारिटी भइसकेपछि यदि प्रफिट म्याक्सिमाइज गर्ने हिसाबले गएको छ भने ऊ फेरि पुँजी निर्माणकै लागि त्यो प्रफिट म्याक्सिमाइजेसन भइसकेपछि रिइन्भेस्टमेन्ट गर्छ कि त्यसलाई अर्को सेक्टरमा लान्छ भन्ने कुराको चाहिँ राम्रो अध्ययन अनुसन्धान र मूल्याङ्कन गरेर विनियोजन गर्नुपर्छ भन्ने हिसाबबाट अहिलेको कार्यविधि अलिकति छुट्टै हिसाबले आएको छ मैले यो सोधेको प्रश्नसँग रिलेटेड कुरा चाहिँ यति मात्र राख्न चाहेँ अर्को चाहिँ अब इन्टायर सरकारको तर्फबाट चाहिँ अब डिजिटल नेपाल भनेर अलि ठुलै फ्रेमवर्कमा सरकारले काम गरेकै छ अब त्यो कामको सुरुवाती भएको पनि 3 वर्ष भयो र 5 वर्षमा यसलाई कम्प्लिट गर्ने र देशभरि यसको सञ्जाल पुर्याउने र अप्टिकल फाइबरदेखि लिएर आइटीसँग रिलेटेड सम्पूर्ण सुविधाहरू चाहिँ देशभरिको स्थानीय तहहरूमा पूर्ण रूपले पुर्याउने भन्ने नै छ र लगभग 55 वटा भन्दा बढी सेवाहरूलाई सरकारले दैनिक रूपमा सञ्चालन गर्नुपर्ने प्रशासकीय कामहरू न्याय निरूपणका कामहरू र अरू सेवाका कामहरूलाई चाहिँ ठुल्ठुलो विषयहरू मध्येका 55 वटा भन्दा बढीमा चाहिँ हामी आइटीको माध्यमबाट सेवा प्रवाह दिने र त्यसलाई पूर्ण रूपले अद्यावधिक गरिरहने भन्ने नै छ र यसले फोकस गरेका सेक्टरहरू हामीले खालि अहिले उद्योग मात्र भन्ने हिसाबले आएका छौँ त्यसो भन्दा पनि यसले टुरिज्मलाई अलिकति बढी फोकस गर्ने भनेको छ शिक्षा स्वास्थ्यलाई फोकस गर्ने यसको मुख्य विषयवस्तुभित्रै परेको छ र इन्फ्रास्ट्रक्चरमा खास गरी वाटर सप्लाईदेखि ट्रान्सपोर्टेसनदेखि इनर्जीलाई प्रमोट गर्ने भनेको छ र यो भूकम्पपछिका पुनर्निर्माण हुनुपर्ने विषय र क्षति भएका विषयलाई चाहिँ अपग्रेड गर्ने भन्ने छ र नेपालको युथहरू जो विदेशमा गइरहनु भएको छ उहाँहरूलाई नेपालमै रोक्न सक्ने गरी के कार्यक्रम ल्याउँदाखेरि उहाँहरू सेल्फ इम्प्लोइड भएर यो अन्टरप्रेन्योरसिपलाई विकास गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि त्यहाँ यसलाई चाहिँ अनबोर्ड गरिएको छ र स्वास्थ्य र शिक्षालाई समय अनुकूल बनाउने र राज्यको नैसर्गिक एउटा प्रमुख नैसर्गिक भन्दा नि राज्यको एउटा प्रमुख दायित्वभित्रका क्षेत्रहरू भएको हुनाले यसलाई पूर्ण रूपले हरेक व्यक्तिको जुन एउटा अधिकार छ मौलिक अधिकार त्यो मौलिक अधिकारलाई आइटीको माध्यमबाट पनि सुरक्षा गर्न सक्ने गरी लाने फ्री एजुकेसन फ्री हेल्थपट्टि पनि हामी चाहिँ हेर्ने र कृषिलाई पनि उत्पादन र उत्पादकत्व बढाउने गरी यो क्षेत्रलाई आइटीलाई एडजस्ट गराउने अनबोर्ड गर्ने र गरिबीलाई चाहिँ घटाउने खास गरी पूर्ण रूपले हाम्रो अहिले भएको एब्सोल्युट पोभर्टीको लाइनलाई चाहिँ तल झार्ने र यसरी हामी सबै सेक्टर हाम्रो आर्थिक र सामाजिक रूपान्तरणका 10 वटा राष्ट्रिय लक्ष्यहरूमा जुनसुकै ठाउँमा पनि यसलाई अनबोर्ड गरेर यसलाई इन्कर्पोरेट गरेर लाने भन्ने सरकारको नीति छ र त्यही अन्तर्गत यो गेम चेन्जर प्रोजेक्टमा 5 वर्षको लागि 1 खरब 7 अरब 50 करोड रुपियाँ विनियोजन भएको छ र त्यसमा काम सुचारू रूपले अगाडि बढिरहेको छ र त्यसै गरी यसले थप 1,25,000 नयाँ रोजगारी र 60,000 भन्दा बढी अन्टरप्रेन्योर्सहरू त्यहाँबाट उत्पादन गर्ने भन्ने छ र यो धेरै सेक्टरमा जोडिएको कार्यक्रम छ र यसलाई यो इन्टायर आजको र हिजोको प्रेजेन्टेसनसँग रिलेटेड सबै विषयमा लिङ्क गर्न सकिन्छ
र यसपालि पनि त्यो अघि भने जस्तै यो स्टार्टअप र इनोभेसनको लागि बजेट छुट्याइएको छ र कार्यविधि पनि लेटेस्ट कार्यविधि हिजोका मितिसम्मबाट फाइनल भएको छ र एकचोटि यसलाई अन्तिम रिभ्यू गरेर कार्यान्वयनमा ल्याउने अवस्थामा हामी आउँदैछौँ र मलाई यति विश्वास छ अबको आर्थिक वर्ष जो साउन 1 गतेबाट सुरु हुन्छ त्यसबाट चाहिँ त्यो अस्ति हामीले एप्लिकेसन मागिएका जो 679 वटा एप्लिकेन्टहरू छन् उहाँहरूलाई पनि अनबोर्ड गरेर केही कुरा चाहिँ उहाँहरूले रिफर्म गर्नुपर्ने हुन्छ। जस्तो उहाँहरूको संस्थाहरू धेरै जस्तो स्केल अपमा फर्महरू भरिरहनु भएको छ। हामीले स्टार्टअप भनेका छौँ र 1 वर्ष चाहिँ भइसकेकै हुनुपर्ने फर्म दर्ता गरेको भनेका छौँ। 5 वर्षभन्दा बढी फेरि त्यहाँ काम गरेको रहेछ भने त्यसलाई नदिने भनेका छौँ। 1 करोडभन्दा बढी 1 वर्षको उसको ट्रान्जेक्सन भएको रहेछ भने त्यसलाई नदिने भनेका छौँ। R&D इनोभेसनमा 10% भन्दा बढी वार्षिक बजेटको उसले छुट्याएको छैन भने त्यसलाई नदिने भनेका छौँ। 10 वटा भन्दा कम पूर्ण रोजगारी भएका जुन जनशक्ति त्यहाँ छैनन् भने त्यस्तोलाई नदिने भनेका छौँ। यसरी हामीले 18 वटा सेक्टरमा शिक्षा स्वास्थ्य रोजगार शिक्षा स्वास्थ्य खानेपानी वन ऊर्जा पर्यटनदेखि लिएर विविध अरू सेक्टरहरूमा गरी 18 वटा सेक्टरमा हामीले यसलाई चाहिँ जुन एक्सपान्ड गरेर फेरि एप्लिकेसनहरू माग्ने गरी हामी अगाडि बढेका छौँ। र अब अहिले यहाँहरू पनि थाक्नु भएको छ, लन्च पनि सायद अब जाने बेला हुन लाग्यो होला। साथीहरूले राम्रो कुराहरू राख्नु भएको छ। यसलाई सानो ग्रुपमा क्रिम कुराहरू आउँदा त्यो आएको क्रिम कुरालाई थेमाटिक ग्रुपमा बसेर डिस्कसन गरेर साँच्ची नै नलेज बिल्डिङ अथवा न्यू नलेजको रूपमा केही चिज आयो भने हामीले त्यसलाई प्रोग्राममा कसरी लाने भनेर डिस्कसन गर्न सक्छौँ। र प्रोग्राममा लाँदा इनपुट कहाँबाट ल्याउने अथवा इन्भेस्टमेन्ट कहाँबाट गर्ने भन्ने मोडालिटी पनि बन्न सक्छ। र त्यसले पूर्ण रूपले त्यो कार्यान्वयनमा गइसकेपछि के रिजल्ट ल्याउँछ, ल्याएको रिजल्टले हाम्रो सामाजिक आर्थिक रूपान्तरणको अभियानमा कस्तो किसिमको आउटकम दिन्छ अथवा असर कस्तो हुन्छ र त्यसले फाइनल इम्प्याक्ट अथवा प्रभाव चाहिँ के गर्छ त इन्डिकेटरमा, जो हामी एसडिजीका गोल र 15औं आवधिक योजनाले राखेका इन्डिकेटरहरू पनि छन्, त्यसमा कसरी जान सकिन्छ भनेर हामी काम गर्नेछौँ। अन्तमा यो प्यानलिस्टको भूमिकामा रहेर आफ्नो महत्त्वपूर्ण अनुभवहरू सेयर गरिदिनु भएकोमा तीनटै प्यानलिस्ट साथीहरूलाई बधाई दिन चाहन्छु। उपस्थित मित्रहरू जसले आफ्नो समय धेरै खर्च गरेर यो आइडिया सेयरिङ र प्रोभोकेट गर्ने फोरममा सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मोडरेटर साथीले धेरै राम्रोसँग मोडरेट गर्नुभएको छ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो फोरम मलाई उपलब्ध गराइदिनु भएकोमा अर्गनाइज गर्ने साथीहरू राजनजी सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र यो सेसन पनि समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद।